दर्शकबिन नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, अब लागौं आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकारले कृषि मार्फत स्वरोजगार कार्यक्रम सञ्चालनको योजना अघि सारेको छ। कृषिको आधुनिकीकरण, उत्पादनको बजारीकरण तथा सिंचाई व्यवस्था मार्फत कृषि क्षेत्रको प्रोत्साहन गरिने नीति प्रदेश सरकारको छ। एक स्थानीय तह एक कृषि उपजको अवधारणा अनुसार चालू आर्थिक वर्षमा कार्यक्रम सञ्चालन हुने भएको छ। यसै कार्यक्रममा मुख्यमन्त्री कृषि नमुना गाउँ अन्तर्गत थोपा सिंचाई प्रविधिको प्रयोगबाट केरा खेती सुरु भएपछि कृषकहरूको आम्दानीमा समेत सकारात्मक परिवर्तन देखिएको छ। केरा खेतीबाट राम्रो आम्दानी हुने भएपछि कञ्चनपुरका कृषकहरू केरा खेतीमा जुटेका छन्। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम अन्तर्गत कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाका केही वडाहरू त केरा खेतीको हब नै बन्दैछन्। हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठकुन्ना केरा खेतीबाट उत्साहित कृषकको बारीमा पुगेका छन्। थोपा सिँचाइ प्रविधिको प्रयोगसँगै कञ्चनपुरमा केरा उत्पादनमा वृद्धि भएको छ। मुख्यमन्त्री कृषि नमुना गाउँ अन्तर्गत थोपा सिँचाइ प्रविधिको प्रयोगबाट केरा खेती सुरु भएपछि कृषकहरूको आम्दानीमा समेत सकारात्मक परिवर्तन देखिएको छ। केरा खेतीबाट राम्रो आयोजन हुने भएपछि कृषकहरू केरा खेतीतर्फ आकर्षित भएका छन्। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम अन्तर्गत कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 3, 8, 9 र 10 मा मुख्यमन्त्री नमुना कृषि गाउँ केरा खेतीको हब बन्ने भएको छ। यस कार्यक्रम अन्तर्गत तिलकेनी, तिलाचौर, मटेना, तिलकपुरका 100 परिवार थपिएका छन्। केरा खेती व्यवसायबाट सिजनमा प्रति व्यक्ति 10 लाख जति आम्दानी हुने गरेको केरा व्यवसाय पूर्ण साउथको भनाइरहेको छ। किसानहरू चाहिँ खुसी भएको अवस्था र मनज्ञ आम्दानी गर्न सकिन्छ र अरू तुलनामा भन्दा पनि केरामा चाहिँ राम्रै आम्दानी भएको अवस्था हो। केरा खेतीबाट त अहिले त म त अब केरा विस्तारकै क्रममा भएको हुनाले चाहिँ त्यस्तो चाहिँ भएको छैन र पर बिघा चाहिँ 10 लाख जति चाहिँ हुन्छ। खर्च त्यसैमा हुन्छ। खर्च काम गर्ने मल पानी आदि इत्यादि त्यसैमा भएको हुनाले प्रति बिघा चाहिँ 10 लाख रुपियाँ हामीले चाहिँ लिन सक्छौँ। अहिले चाहिँ एकदमै राम्रो किसानहरूको लागि भनेर यो अब सुदूरपश्चिम प्रदेश कृषि मन्त्रालयले पनि चाहिँ राम्रो प्रोग्रामहरू, राम्रो कार्यक्रमहरू गर्ने किसानहरूलाई चाहिँ यस्ता कार्यक्रमहरू दिनुपर्छ भनेर किसानहरू पहिचान गर्ने किसिमले चाहिँ पकेटका कार्यक्रमहरू अनि ब्लकका कार्यक्रमहरू र अहिले यो गत आर्थिक वर्षदेखि 76-77 देखि चाहिँ मुख्यमन्त्री नमुना कृषि गाउँ भनेर एउटा प्रोग्राम राखेको छ र यो हाम्रो यो क्षेत्रमा चाहिँ मुख्यमन्त्री नमुना कृषि गाउँ केरा स्पेशल रूपमा केरालाई फोकस गरेर मुख्यमन्त्रीको नमुना हामीले चलाएका छौँ। यसमा यो चाहिँ वार्ड नम्बर 8, 9, 10 र 3 चारवटा चाहिँ 4 वार्डहरू चाहिँ छनौट भएको छ र यसमा यो वर्ष गएको आर्थिक वर्षमा हाम्रो 50 लाख रुपियाँ चाहिँ कृषि ज्ञान केन्द्र अथवा कृषि मन्त्रालयको र बाँकी चाहिँ किसानहरूको र 71 लाखको प्रोग्राम हामीले बनाएर कार्यक्रम चलाएको अवस्था हो। त्यसमा हामीले 42,000 चाहिँ बिरुवा वितरण गरेको अवस्था छ। यसै गरी 12वटा यो देखिने यो जो थोपा सिँचाइको छ नि यो देखिरहेछौँ। यसमा हामीले 12 सेट चाहिँ हामीले थोपा सिँचाइ ल्याएको अवस्था हो। त्यसै गरी विषादीहरू भयो अनि
चाहिने सबै कुराहरू किसानहरूले चाहिने कुराहरू चाहिँ के छ विषादी आदि इत्यादि सबै कुराहरू ग्रिन हाउस केराको चाहिँ टिस्यु कल्चरको किरा बिरुवा नर्सरीमा हुर्काउने चाहिँ पोली हाउस अनि यस्ता कुराहरू हामीले चाहिँ किसानमाझ दिनुपर्छ भने स्प्रे ट्याङ्की लगायतका कुराहरू चाहिँ यो मुख्यमन्त्री कार्यक्रमबाट सञ्चालन भएको अवस्था हो। अन्य खेतीपातीभन्दा केरा खेतीबाट राम्रो फाइदा हुने गरेको कृषकहरूको भनाइ रहेको छ। केरा खेती राम्रो छ। केरा खेतीमा चाहिँ नि मतलब यो धान गहुँभन्दा केरा खेतीमा लगभग हजुर 80% फाइदा। हामीलाई चाहिँ मल खाद उपलब्ध भइदियो भने हामीले अहिले लगभग हजुरको चाहिँ 70-75% त आत्मनिर्भर केलामा भइसकेको छ भनेपछि हामी पूर्ण रूपमा चाहिँ नि केलामा चाहिँ नेपाल पुरा निर्भर हुन्छ भन्ने मलाई विश्वास गरेको छु। किनभने केलामा चाहिँ नि फाइदा धेरै छ। गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेश सरकारबाट मुख्यमन्त्री कार्यक्रम अन्तर्गत नयाँ प्रवृत्तिबाट यो थोपा सिँचाइ नयाँ प्रविधि हाम्रो लागि नयाँ हो। अहिले आर्थिक हिसाबले पनि हामीलाई सपोर्ट गर्ने नयाँ प्रविधिबाट आर्थिक उन्नति कृषिमा नयाँ प्रविधिको हामीले यो उपभोग गर्न पाएका छौँ र गत विगतदेखि हाम्रो परम्परागत कृषि प्रणालीलाई हामीले नयाँ सिस्टममा नयाँ प्रविधिबाट गर्ने एउटा मौका पायौँ र नयाँ कामको थालनी गरेर हामी सबै कृषिमा निर्भर भएकाले यो पेसालाई आधारित मानेर हामीले कार्यक्रम प्रदेश सरकारबाट पाएकोले हामी चाहिँ यसमा के फाइदा होला र नुन तेल होला भन्ने हिसाबले अरूहरू पनि सिक्छन्, आफूलाई पनि फाइदा हो। केरा खेतीले कस्तो हुन्छ भनेर एउटा अनुभव गरेर कार्यक्रम चलाइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले मुख्यमन्त्री कृषि नमुना गाउँ अन्तर्गत कृषकहरूलाई 50% देखि 70% अनुदान दिएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका निमित्त कार्यालय प्रमुख रामचन्द्र भट्टले तोकिएको बाली वस्तुमा आत्मनिर्भर बनाएर बाहिर निर्यात गर्ने गरी उत्पादन गर्ने उद्देश्यले कार्यक्रम लागू गरिएको बताउनु भएको छ। खास गरी यसमा उद्देश्य के हो हजुरको भन्दाखेरि तोकिएको बाली वस्तुमा त्यो गाउँलाई चाहिँ एकदमै आत्मनिर्भर बनाएर त्यो गाउँबाट अन्य जिल्लाका अन्य क्षेत्रहरूमा पनि त्यो कृषि वस्तु उत्पादन भई जिल्ला आत्मनिर्भर बन्न सकोस्, त्यसको क्षेत्र बिस्तारै बढ्दै जान्छ र हामीले प्रत्येक स्थानीय तहमा गत वर्ष एउटा बाली वस्तुमा कृषि बाली वस्तुमा चाहिँ नमुना गाउँहरू स्थापनाका लागि प्रक्रिया पुरा गऱ्यौँ र त्यसै प्रक्रिया अन्तर्गत भीमदत्त नगरपालिकामा निर्दिष्ट गरिएको जो बाली थियो त्यो केरा बालीका लागि नमुना गाउँको स्थापना विधिवत रूपमा स्थापना भएर त्यसको समन्वय समिति बनेर त्यो कार्यक्रम सञ्चालन गरियो। खास गरी केरामै भीमदत्त नगरपालिकालाई फोकस गरिएको कारण चाहिँ के हो भन्दाखेरि यो जिल्ला केराका लागि अत्यन्त पोटेन्सियल सम्भावना बोकेको जिल्ला हो र त्यसमाथि पनि भीमदत्त नगरपालिकाको तिल्केनी एरिया गत विगत वर्षदेखि नै केरा बालीमा चाहिँ काम गरिरहेको अनुभव बटुलेको स्थान भएको कारणले पनि त्यो क्षेत्रलाई प्राथमिकता दिएको। सुदूरपश्चिम प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीले कञ्चनपुर कैलाली जिल्लासँगै सुदूरपश्चिम प्रदेश नै केरामा आत्मनिर्भर बनेको भन्दै पछिल्लो समयमा बाहिर निर्यात समेत भइरहेको बताउनु भएको छ। कार्यक्रममा पनि केराको कार्यक्रम राखेका थियौँ। त्यसपछि हामीले बलकहरूको पनि केराको थियो र त्यो अनुसार पनि छुट्टै जस्तै अब कैलाली कञ्चनपुरमा क्षेत्र विस्तार केराको भनेर हाम्रो अब 2 करोड बजे छुट्टै थियो। त्यो अनुसार नै त्यो भनेको हामीले अब चाहिँ यो सुदूरपश्चिम प्रदेशलाई चाहिँ केरामा आत्मनिर्भर र अन्य ठाउँ पनि निर्यात हुने गरी नै जुन कार्यक्रमलाई अगाडि बढाउने भनेर नै लक्ष्य अनुसार राख्यौँ र अब हामीले जुन क्षेत्र विस्तार भएको छ त्यो क्षेत्र विस्तार र यो अब मुख्यमन्त्री कार्यक्रम छ त्यो अन्तर्गत र बलकहरूमा भएको हेर्दाखेरि अब हामीले यहाँबाट अन्य ठाउँमा पठाउन सक्छौँ होइन, निर्यात गर्न सक्छौँ भन्ने उसमा छौँ र त्यो अनुसार हामीसँग जस्तै अब केराको उत्पादन त छुट्टै छ र त्यसको जुन बिरुवा पनि होइन अब बिउहरू पनि यहीँको उत्पादनले पनि हामी खपत गरेका छौँ। त्यसको लागि जस्तै अब कोल्ड जुन चिस्यान केन्द्रहरू त्यसपछि रासायनिक चेम्बरहरूको आवश्यकताहरू हामीले त्यो अनुसार 2टा निर्माण गरिसकेका छौँ र अर्को जस्तै अब जुन टिकापुर नगरपालिकाभित्र रानी जमराले बनाएको छ ठुलो क्षमताको छ त्यसलाई पनि छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनुपर्छ भनेर रानी जमरासँग समन्वय गरिराखेका छौँ। त्यही भएर अहिलेको हामी स्थिति हेर्दाखेरि केरामा हामी आत्मनिर्भर छौँ र यहाँको उत्पादनलाई बाहिर पठाउन सक्छौँ।
कञ्चनपुर जिल्लामा मात्र 500 हेक्टरभन्दा बढी क्षेत्रफलमा केरा खेती भइरहेको छ भने 1100 परिवार यसमा संलग्न रहेका छन्। केरा उत्पादनका लागि यहाँको हावापानी उपयुक्त भएका कारण प्रदेश सरकारले कञ्चनपुर केरा हबको रूपमा विस्तार गर्ने योजना अगाडि बढाएको छ। कञ्चनपुर कैलाली जिल्लासँगै सुदूरपश्चिम प्रदेश नै केरामा आत्मनिर्भर भएको छ। केरा खेतीको थप प्रवर्धनका लागि चिस्यान केन्द्र र भण्डारणको व्यवस्था समेत गरिँदैछ। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रमलाई थप विस्तार गर्न प्रदेश सरकार कसिएको पनि छ। यो बेला कोभिड-19ले सिर्जना गरेको समस्याबाट सायद कोही पनि अछुतो छैन। धेरैको रोजगारी गुमेको छ। त्यस्ता नागरिकलाई लक्षित गरी सुदूरपश्चिम प्रदेश सरकारले कृषि तथा पशुपन्छी विकास कार्यक्रम मार्फत स्वरोजगार बनाउने जस्ता कार्यक्रम अघि सारेको छ। यसकै एउटा उदाहरण हो माछा पालन व्यवसायमा प्रदेश सरकारले गरेको सहयोग। प्रदेश सरकारबाट अनुदान पाएपछि कैलालीका माछा पालक व्यवसायमा थप उत्साह र ऊर्जा थपिएको छ। कम लगानी र मेहनतमा मनग्गे आमदानी हुने भएपछि कृषकहरू माछा पालनतर्फ आकर्षित भएका छन्। मत्स्य विकास केन्द्र गेटा कैलालीका अनुसार हरेक वर्ष माछा पालनमा किसानहरूको आकर्षण बढ्दो छ। हाम्रा कैलाली संवाददाता निर्मला खडायतले माछा पालन व्यवसायबाट उत्साहित कृषकहरूको सफलताको कथालाई आफ्नो रिपोर्टमा यसरी समेटेकी छन्। धनगढी उपमहानगरपालिका 13 का सियाराम राणा विगत 2 वर्षदेखि माछा पालन व्यवसाय गरिरहनु भएको छ। कक्षा 12 सम्मको अध्ययन भारतमा गरेका राणा स्वदेश फर्किएपछि माछा पालन व्यवसायमा लाग्नु भएको हो। प्रदेश सरकारबाट अनुदान पाएपछि व्यवसायमा थप उत्साह र ऊर्जा थपिएको राणाले बताउनु भएको छ। त्यति बेला त म पढाइ गर्थेँ पहिला, अनि पढाइ छोडेर अनि त्यो व्यवसायमा लाग्यो। अनि फाइदा जस्तो लाग्यो, त्यही भएर म पनि गरौँ भनेर सोच बनायो। गत वर्ष 2076 को प्रदेश सरकारबाट अनुदान पाएँ अनि व्यवसाय व्यापारमा हौसला पनि बढी भयो। म काम गर्नेलाई सरकारले पनि हेर्दो रहेछ। पुरा 5500 जति हालेका छौँ। विदेश र भारततिर गएर अब त्यहाँ मेहनत बढी पर्छ अनि आफ्नै यहाँ व्यवसाय गरेर अनि राम्रो हुन्छ, इन्कम पनि बढी नै हुन्छ। आफ्नो व्यापार आफै गरौँ सोच बनाएर गरिरहेको छु। मार्केटमा माछा इन्डियाबाट र पूर्वबाट धेरै आउँथ्यो। त्यही कारणले अब उहाँबाट आउनको कारण त्यति टाढाबाट आउँछ माछा अनि हामी यहीँ व्यवसाय गरेर हाम्रो बजार नजिकै हुनाले धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का बुद्धिराज भट्टले पनि सरकारबाट 1 लाख जतिको अनुदान पाएपछि माछा पालन व्यवसायलाई अगाडि बढाउनु भएको छ। सरकारले दिने सानो अनुदानले पनि काम गर्ने किसानलाई ठूलो मद्दत पुग्ने गरेको उहाँले बताउनु भएको छ। यसमा लगानी मेरो पनि छ, सरकारको पनि छ, दुईटैको छ। लगभग 1.5 लाख जति छ। रहु जातको 6-7 को 6-7 को माछा। तर सब यो थलचर गरियो। अब जलचर पनि सुरु गरौँ भनेर माछाबाट सुरु गरे हो। अब यो पछि हेर्दै जाउँ आफ्नो नलेजले के गर्छ। माछा पालनमा सजिलै छ मान्छेलाई। यो अनुदान समयमा मिल्यो भने त बढाउँछ होइन। बेसमय बेमौसममा गयो भने त्यसले त्यति सजिलो गर्दैन, अप्ठ्यारो गर्छ। मौसम भयो किनभने बर्सातमा अनुदान प्राप्त भयो, पोखरी बनायो, डिल सब बगेर गयो। यति त्यसलाई मैले हिउँदमा पाएँ, मेरो बसिरहन्थ्यो, नोक्सान हुँदैन थियो। यी सामान्य कुरादेखि लिएर के छ न त अनुदानले सजिलो हुन्छ मान्छेलाई। आउँछ अझ पनि अनुदान दिएपछि म यसलाई लम्बा बनाउनेवाला छ। राणा र भट्ट त प्रतिनिधि पात्र मात्र हुन्। माछा पालन व्यवसायबाट राम्रो आय आर्जन हुन थालेपछि अहिले धेरैजसो कृषकहरू यसतर्फ आकर्षित हुन थालेका छन्। अहिले स्वदेशमा रोजगारी गर्न नसकेका धेरै नेपाली युवाहरूको रोजाइ परदेश बन्ने गरेको छ। तर गरे आफ्नै देशमा सुन फलाउन सकिन्छ भन्ने उदाहरण यी माछा पालक कृषक बनेका छन्। थोरै लगानीमा धेरै आमदानी हुने भएकोले यसतर्फ किसानहरूको आकर्षण बढेको मत्स्य विकास केन्द्र गेटा कैलालीले जनाएको छ। मत्स्य विकास केन्द्र गेटाका निमित्त प्रमुख सूर्य शाहीले हरेक वर्ष नयाँ माछा पोखरी 15% र मत्स्य उत्पादन 5%ले वृद्धि भइरहेको बताउनु भएको छ। प्रदेशभरिको अवस्था हेर्ने हो भने कैलाली र कञ्चनपुरमा चाहिँ मत्स्य पालन चाहिँ बढी भइरहेको छ र योभन्दा पनि अब पहाडी
जिल्लाहरू डोटी, डडेलधुरा, बैतडीमा चाहिँ ट्राउटको चाहिँ माछा पालन सुरु भएको छ होइन। अब कैलाली कञ्चनपुरमा अब विशेष सबभन्दा बढी चाहिँ काग माछा पालिन्छ होइन। त्यसपछि पङ्गासेस पनि पालिन्छ र माङ्गुर माछा पनि पालिन्छ। अब यति माछा पालेर पनि अब कैलाली कञ्चनपुरलाई चाहिँ माछा चाहिँ पुगेको छैन। विगतका वर्षहरूमा चाहिँ 300-400 मेट्रिक टन प्रत्येक वर्ष भारतबाट अब माछाहरू आएको चाहिँ रेकर्डहरू छ हैसरहरूमा। पोखरीहरूको लगभग मैले भनिहालेँ 200 त्यहाँ भयो, 200, 350, 400 हेक्टरमा चाहिँ छ। करिब 400 हेक्टरमा पोखरीमा माछा पालन चाहिँ भइरहेको छ। विगतका वर्षहरूदेखि सबैभन्दा बढी चाहिँ किसानले चाहिँ इन्ट्रेस्ट देखाएको क्षेत्र भनेको कृषिको चाहिँ माछा पालन पनि हो। त्यही फार्ममा चाहिँ माछाको भुराको डिमान्डहरू चाहिँ बढेको देखिन्छ। माछाको माग बजारमा अत्यधिक रहेकोले किसानहरूलाई बजारको कुनै समस्या छैन। जिल्लामा 1400 माछा पोखरी रहेका छन्। 1000 कृषकले वर्षेनी 200 हेक्टर क्षेत्रफलमा माछा पालन व्यवसाय गर्दै आएका छन्। अहिले पनि बजारको माग स्वदेशी माछाले धान्न सकिरहेको छैन। यसले अझै प्रदेशमा माछा पालन गर्ने किसानहरूको आवश्यकता देखिन्छ। माछामा प्रदेशलाई आत्मनिर्भर बनाउन सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू अगाडि सारेको छ। गरे आफ्नै देशमा सुन फलाउन सकिन्छ भन्ने उदाहरण यी माछापालक कृषक बनेका छन्। हरेक वर्ष नयाँ पोखरी 15% र मत्स्य उत्पादन 5%ले वृद्धि हुनु पनि सफलताको एउटा सूचक पनि हो। केरासँगै माछामा पनि प्रदेशलाई आत्मनिर्भर बनाउन सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू अगाडि सारेको छ। दर्शकवृन्द, कोभिड-19 का कारण स्वदेश तथा विदेशमा रोजगारी र स्वरोजगारी गुमाएका नागरिकको आय आर्जन बढाउन यो बेला चुनौतीपूर्ण छ। तर उनीहरूमा रहेको ज्ञान, सिप र क्षमताको प्रयोग गरी कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न सकिन्छ भनेर सुदूरपश्चिम प्रदेश सरकारले त्यस्ता कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले कोरोनाले रोजगारी गुमाएर स्वदेश फर्किएका युवाहरूलाई कृषि क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्न विशेष अनुदान दिने भएको छ। मन्त्रालयले बैतडी जिल्लाका विभिन्न क्षेत्रमा व्यावसायिक रूपमा कृषि पेशा गर्न चाहने युवाहरूका लागि निवेदन सङ्कलनको काम सुरु गरेको छ। हाम्रा बैतडी संवाददाता नरिदत्त बडुले यो अभियानको सार्थकता यसरी प्रस्ट्याउँछन्। बैतडी लगायत सुदूरपश्चिम प्रदेशका अधिकांश युवाहरू रोजगारीका लागि भारत लगायत अन्य खाडी मुलुकहरूमा निर्भर छन्। तर कोरोना महामारीले रोजगारी गुमेपछि धेरैजसो युवाहरू आफ्नो पुरानो थाकथलो फर्केका छन्। तब हामीले आफ्नो देशमा प्रवेश गर्यौं, हामी धेरै खुसी छौं र घरमा गएर अब हामी खेतीपाती गर्छौं। कोरोना महामारी नियन्त्रण नहुँदा लामो समय बेरोजगार बनेका युवाहरूका लागि सुदूरपश्चिम प्रदेश सरकारले रोजगारीका अवसर सिर्जना गर्न कृषिमा अनुदान कार्यक्रम ल्याएको छ। देशबाट फर्किएका छन् युवाहरू र आफ्नो जागिर गुमाएर कोरोनाको प्रभाव कारणले जो फर्केका छन्, उसको लागि प्रदेश सरकारले अहिले प्रदेश मन्त्रालयबाट विभिन्न यो 14वटा बालीहरूमा उनले जेमा गर्न चाहन्छन्, जो तरकारी बाली भयो, च्याउ खेती भयो, कुखुरा पालन भयो, बाख्रा पालन, बङ्गुर पालन, अनि यो फलफुल खेती, नर्सरी स्थापना, मौरी पालन जस्ता यी विभिन्न यो 14वटा आइटमहरूमा प्रस्ताव चाहिँ निकालेको छ। कोरोनाले रोजगारी गुमेर स्वदेश फर्किएका युवाहरूका लागि प्रदेश सरकारले व्यावसायिक पशुपालन, तरकारी खेती र फलफुल खेती लगायत कृषिका 14 शीर्षकमा निवेदन आह्वान गरेको छ। यस्ता युवाहरूले कृषि ज्ञान केन्द्र र प्रत्येक पालिकाहरूमा आवेदन दिन सक्ने व्यवस्था मिलाइएको कृषि ज्ञान केन्द्र बैतडीका प्रमुख कर्णबहादुर चन्दले बताउनुभयो। गाउँपालिका र नगरपालिकाहरू सहित यो ज्ञान केन्द्रमा उनले आफ्नो पाइपर्ने स्थानमा चाहिँ यो चाहिँ दर्ता गर्न सक्छन्। यो चाहिँ हाम्रो प्रदेश मन्त्रालयबाट अहिले कोरोना प्रभावितहरूको लागि यस्ता कार्यक्रमहरू खोलेको छ। यसै महिनाको 17 गतेदेखि असोज 6 गतेसम्म निवेदन दिएका युवाहरूलाई अनुदान कार्यक्रममा सहभागी गराइने कृषि ज्ञान केन्द्रले जनाएको छ। प्रदेश सरकारले ल्याएको कार्यक्रमले व्यावसायिक कृषि गर्न चाहनेहरूका लागि थप हौसला प्रदान गरेको कृषकहरूको भनाइ छ। अहिले त झन् अनुदान खुलेको छ, आउनुहोस् गर्नुहोस्, फलफुल
खेतीतिर पनि ध्यान दिनुहोस्। तपाईँहरू किवी खेती विशेष गरेर किवी खेती गर्नुहोस्। यो ओखर आरुबो पोखरा यो हाल्सा कुलुमभन्दा पनि तपाईँको क्षेत्रमा किवी खेती चाहिँ एकदम राम्रो हुन्छ, त्यतातिर ध्यान दिनुहोस् भनेर उहाँले भन्नुभयो। राम्रै सुझाव पायौँ, सल्लाह पाएँ र यो प्रस्तावना पनि आज पेश गरेर जाँदैछु। बैतडी जिल्लामा करिब 2000 भन्दा बढी घर परिवार बाख्रा पालन, कुखुरा पालन लगायत व्यावसायिक कृषि खेतीमा लागेका छन्। धेरैजसो कृषकहरूले जीवन निर्वाहका लागि परम्परागत खेती मात्रै गर्ने भएकाले कृषिबाट अझै सोचे अनुसारको लाभ लिन भने सकिएको छैन। प्रदेश सरकारबाट पाएको अनुदानले रोजगारी गुमेका युवाहरू व्यावसायिक कृषितर्फ आकर्षित हुने विश्वास गरिएको छ। प्रदेश सरकारले ल्याएको कार्यक्रमले व्यावसायिक कृषि गर्न चाहनेहरूलाई थप हौसला प्रदान गरेको छ। प्रदेश सरकारबाट पाएको अनुदानले रोजगारी गुमेका युवाहरू व्यावसायिक कृषितर्फ आकर्षित हुने विश्वास गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले कृषि क्षेत्रका पनि विभिन्न क्षेत्रमा अनुदान दिने गरेको छ। प्रदेश सरकारको अनुदानबाट कतै केरा खेती फस्टाएको छ त कतै माछा पालन। डोटी जिल्लामा त व्यावसायिक रूपमा किवी खेती फस्टाउँदैछ। त्यसो त किवी खेतीका लागि डोटी जिल्ला उपयुक्त पनि रहेको छ। प्रदेश सरकारले भारत र अन्य मुलुकबाट स्वदेश फर्किएकाहरूलाई लक्षित गरी ल्याएको यस कार्यक्रमले स्वदेशमै रोजगारीको अवसर सिर्जना भएको हाम्रा डोटी संवाददाता सुभाष नेपाली बताउँछन्। डोटी जिल्लाका कृषकहरू बिस्तारै व्यावसायिक किवी खेतीतर्फ आकर्षित हुन थालेका छन्। किवी खेतीबाट मनग्गे आम्दानी हुन थालेपछि त्यसतर्फ आफूहरूको आकर्षण बढेको किसानहरूको भनाइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको कृषि नीतिका कारण किसानहरू थप उत्साहित भएका छन्। धान, गहुँ, कोदो लगायतका बाली लगाउँदा परिवारको खर्च धान्नै गाह्रो हुने किसानहरूले अहिले व्यावसायिक किवी खेती गरेर सजिलै परिवार चलाई बचत समेत गर्ने गरेका छन्। तयार भएका किवी प्रति किलो 250 देखि 300 मा अन्य जिल्लाका व्यापारीले अग्रिम उठाउने गरेका कारण स्थानीय बजारमा माग अनुसार दिन नसकेको किसानहरू बताउँछन्। मैले यो गरेको अहिले 2.5 रोपनी छ। मासिक अब 2.5 रोपनीमा अहिले फलेको 40-45 बोटमा 6-7 बोट फल्या छ। अब त्यसमा 1.5-2 लाख रुपियाँ 2 लाखसम्म हुन्छ। अब गाह्रो त खासै केही छैन, अलिकति पानीको व्यवस्था गर्नुपर्छ, अनि मलहरूको, अनि त्यही हो, अरू गाह्रो खासै केही छैन। बजारमा खासै पहिला थाहा थिएन यतातिर, अहिले 1-2 जना टेस्ट गरेर आएर बेच्ने गरेको छु। अहिले ठिकै छ, माग राम्रै छ, अनि यो अर्डर धेरै आउँछ। अब पुगाउन सकिएको छैन। एकदम सन्तोष छ। घर परिवार, अब बालबच्चालाई खर्च आम्दानी चलाए। अब यस्तो हिसाब जोड्ने गर्दा महिनाको 20,000 पर्न जान्छ। हस्, धन्यवाद। हजुर, धन्यवाद। विदेश गएर दुःख गर्नुभन्दा होइन, अब विदेश गएर 6-7 लाख लगाएर फसाउनुभन्दा अब नेपालमै बसेर कृषि पैसामा लागेर अब आम्दानी भइरहेको छ होइन, 2-4 लाख अब यहीँ गर्न अब अनुरोध गर्छु। किवी खेतीका लागि डोटी जिल्ला उपयुक्त रहेको र किसानहरूलाई थप प्रोत्साहन गर्न सुदूरपश्चिम प्रदेश सरकार र कृषि विकास निर्देशनालय राजपुरले किवीका बिरुवा खाल्टा खनाइमा 100% अनुदान दिएको र प्राविधिक सहयोग गर्दै आएको कृषि ज्ञान केन्द्र डोटीका प्रमुख नरेन्द्र पनेरुले बताए। हाम्रो यो डोटी जिल्ला चाहिँ व्यावसायिक किवी खेतीको लागि एकदम सम्भावना बोकेको जिल्ला हो र हावापानी र मौसमको हिसाबले पनि हामीले एउटा वैज्ञानिक पुष्टि भएको कारण चाहिँ स्याउ खेती भन्दा तलको लेयर र जो सुन्तला र कागती सुन्तला जात र अमिलो जातका खेती हुनेको माथिल्लो लेयरमा चाहिँ यो किवी खेतीको राम्रो उत्पादन हुन्छ र व्यावसायिक रूपमा उत्पादन गर्न सकिन्छ र त्यही भएर चाहिँ डोटी जिल्लाको 9वटै स्थानीय तहमा चाहिँ किवी खेतीको सम्भावना छ र अहिले पनि चाहिँ जोराइल गाउँपालिका, आदर्श गाउँपालिका र दिपालस्ट्रिगन नगरपालिकामा चाहिँ व्यावसायिक किवी खेती सञ्चालन चाहिँ सुरु पनि भएको छ र यसको लागि चाहिँ हामीले प्रदेश सरकार अन्तर्गत यो कृषि ज्ञान केन्द्र डोटी अन्तर्गत चाहिँ किवीका नमुना बगैँचा स्थापना, व्यावसायिक बगैँचा स्थापना, त्यसपछि चाहिँ ती स्थापना भइसकेका बगैँचाको स्याहारको लागि चाहिँ नगद अनुदान र किवीको चाहिँ गुणस्तरीय बेर्ना उत्पादन गर्नको लागि चाहिँ किवीको बेर्ना सङ्ख्याका आधारमा चाहिँ नगद अनुदानको कार्यक्रमहरू रहेको छ र त्यो सँगसँगै हामीले चाहिँ किसानहरूलाई चाहिँ व्यावसायिक किवी खेती प्रति चाहिँ आकर्षण गर्नको लागि चाहिँ उनीहरूलाई प्राविधिक सेवा टेवा, उनीहरूलाई चाहिँ मोटिभेसनका कुराहरू र त्यसपछि चाहिँ प्राविधिक सेवाहरू पनि हामीले गर्छौँ सर।
र नयाँ फलफुल भएकोले गर्दा र स्वास्थ्य सम्बन्धी पनि धेरै अशुभ गुणहरू भएकोले गर्दा यसको चाहिँ बजारमा चाहिँ माग चाहिँ बढिरहेछ र हामीले बजार प्रवर्धनको लागि पनि एउटा डोटी जिल्लामा चाहिँ यहाँको ब्रान्ड राखेर चाहिँ हामीले बजारमा बिक्री वितरणको लागि र बजारीकरणमा चाहिँ प्रचार प्रसारको लागि पनि सहयोग गर्छौँ र सर यसको लागि चाहिँ डोटी जिल्लामै र डोटीसहित त्यसपछि यसको छिमेकी जिल्ला डडेलधुरा र तराईसम्म पनि यसको बजारको सम्भावना। सरकारले 100% अनुदानका नीति ल्याएका कारण किबी खेती गर्ने किसानहरूलाई थप हौसला मिलेको कृषि विकास निर्देशनालय राजपुरका निर्देशक यज्ञराज जोशीले बताउनुभयो। प्रदेश सरकारले भारत र अन्य मुलुकबाट स्वदेश फर्किएकाहरूलाई यस व्यवसायमा जोडेर स्वदेशमै रोजगारी सिर्जना गर्ने नीति अख्तियार गरेको छ। व्यावसायिक किबी खेती गर्ने किसानहरूले राम्रो मुनाफा लिनुका साथै रोजगारी पनि सिर्जना भएको छ। कोभिड-19 को संक्रमणका कारण शिथिल भएको अर्थतन्त्रलाई पुनरुत्थान गर्दै कृषिमा आत्मनिर्भरता हासिल गर्न उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न जरुरी छ। यो कुरा बुझेरै गरिबी र महामारीबाट आक्रान्त नागरिकलाई तत्काल राहत पुग्ने गरी प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू सार्वजनिक गरेको छ। त्यसैले नमुना कृषि गाउँ आफै बनाऊ भन्ने अभियान सहितका मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रमलाई थप विस्तार गर्ने नीति सुदूरपश्चिम प्रदेश सरकारको रहेको छ। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौं। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।